Galaxy News Hour Live। स्थानीय सरकार सञ्चालन ऐन भन्छ नगरपालिका हुन सडक, विद्युत, खानेपानी, सञ्चार, अस्पताल, ब्याङ्किङ जस्ता सुविधा अनिवार्य चाहिन्छन्। बाध्यकारी शर्त र सुविधाको सूची लामो छ, तर जीवनयापनका लागि चाहिने यी न्यूनतम सुविधा पूरा भए मात्रै नगरपालिका घोषणा गर्न सकिन्छ। नगरपालिका भन्ने बित्तिकै शहरी सभ्यताका न्यूनतम मापदण्ड पूरा गरिएका क्षेत्रलाई चिनिन्छ, तर नेपालमा यस्ता असंख्य गाउँ छन् जसलाई नगरपालिकामा त छिराइयो तर जीवनयापनका लागि आधारभूत सुविधा समेत दिइएको छैन। विद्युत त परै जाओस्, खानेपानीको व्यवस्था नहुँदा पिठ्यूमा गाग्री बोकेर जीवन गुजार्ने असंख्य परिवारहरू नगरपालिकावासी बनेका छन्। उनीहरूले न बिजुलीको उज्यालो देख्न पाएका छन्, न औषधि मूल्यका लागि भरपर्दो स्वास्थ्य संस्था। सडक सञ्जालबाट पनि परित्यक्ता परेका यस्ता त्यस्ता गाउँ हरेक जसो नगरपालिकामा भेटिन्छन् नै। राज्य पुनर्संरचनाका बेला हचुवाका भरमा नगरपालिका घोषणा गरिए। नगरपालिकाको आकार ठूलो बनाउन र राज्यको सुविधा लिन विकट गाउँहरूलाई गाभिए। कतिपय अवस्थामा नागरिकलाई थामथुम पार्न गाउँहरूलाई नगरपालिका बनाइयो। उदयपुरको कटारी नगरपालिका भित्रका एक्लेसल्ला, हात्तीटार, बाख्रीचरण यस्तै गाउँ हुन् जुन नगरपालिकामा त अटाएका छन्, तर नगरको परिभाषा भन्दा कोसौं पर छन्। यी क्षेत्रमा अस्पताल छैनन्, राम्रा बाटाघाटा छैनन्, एउटा बस्तीदेखि अर्को बस्ती पुग्न अनेक शास्ति छ। यी गाउँका बासिन्दाले कर तिर्दा बाहेक अरू बेला कहिल्यै नगरपालिकावासी भनेर सुखानुभूति गर्न पाएका छैनन्। आजको ग्यालेक्सी न्यूज आवरमा हामीले हचुवाका भरमा नगरपालिका भित्र पारिएका यस्तै केही गाउँका कथा भन्नेछौँ। साथै भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतको बेवास्ता, फौजदारी मुद्दाका दोषीलाई मन्त्री सिफारिस र श्रृङ्खलाबद्ध हत्या योजनाका सन्दर्भ पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। देशभर हिउँदे झरी, वर्षा र हिमपातले पश्चिमी पहाडी तथा हिमाली जिल्लाको जनजीवन कठिन। आवत जावत अवरुद्ध होरीले मधेसमा 3 जनाको मृत्यु। कर्णालीमा फौजदारी अभियोगमा सजाय भोगेका गैर सांसदलाई मन्त्री बनाउन खोजिएपछि माओवादी भित्र चर्को असन्तुष्टि। प्रदेशका सचेतक नै हाई कमान्ड निर्णयको विरोधमा। सर्वोच्चमा थुप्रिए भ्रष्टाचारका 554 मुद्दा, पहुँचवालाका पेसीमै चढ्दैनन्। 2 दशकदेखिका मुद्दा छिनोफानो नभएपछि भ्रष्टाचारीलाई हाई सन्चो। युरोपमा नेटो सेना विस्तार योजना रोक्न सी र पुटिन एकमत। रुसले चीनबाट 10 अर्ब घन मिटर प्राकृतिक ग्यास लैजाने। र भव्य समारोहका बीच बेजिङमा सुरु भयो शीतकालीन ओलम्पिक्स। 21 देशका राष्ट्रप्रमुख सहभागी, 3000 खेलाडी बीच 109 स्वर्णका लागि प्रतिस्पर्धा। भ्रष्टाचारका मुद्दा सिधै सर्वोच्च अदालत जाँदैनन्, विशेष अदालतले सुनवाई गर्छ। विशेषको निर्णय चित्त नबुझे मात्रै मुद्दा सर्वोच्च पुग्ने हो, अर्थात् सर्वोच्चमा भ्रष्टाचार मुद्दाको चाङ हुनुपर्ने कारण देखिँदैन। तर सुनवाईमा प्राथमिकता नदिएकाले सर्वोच्चमा भ्रष्टाचार मुद्दाको पनि चाङ लागेको छ। उच्च प्राथमिकता दिएर सुनवाई गरी दोषीलाई जेल पठाएर भ्रष्टाचार नियन्त्रणमा भूमिका निर्वाह गर्नुपर्ने सर्वोच्चले त्यस्ता मुद्दा पन्छ्याएर दोषीलाई उन्मुक्ति दिइरहेको छ। यसले भ्रष्टाचार गर्नेलाई त हाई सन्चो भएको छ नै, सर्वोच्चको प्राथमिकता माथि पनि प्रश्न उब्जिएको छ। भ्रष्टाचार र अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दा हेर्न विशेष अदालत गठन भएको करिब 2 दशक भयो। 2059 मा गठित विशेष अदालतले भ्रष्टाचार, घुस, नक्कली प्रमाणपत्र, अकुत सम्पत्ति आर्जन लगायत मुद्दा हेर्छ। विशेष अदालत गठन अघि त्यस्ता मुद्दा
जिल्ला र पुनरावेदन अदालतले हेर्थे। तिनको निर्णय चित्त नबुझे मात्र सर्वोच्च अदालतमा मुद्दा पुग्थ्यो। भ्रष्टाचार र अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दा विशेष अदालतमा लाने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। उसले विशेष अदालतको निर्णय चित्त नबुझेर धेरै मुद्दा सर्वोच्च लगेको उदाहरण छैन। आर्थिक वर्ष 2076-77 मा अख्तियारले इतिहासमै सबैभन्दा धेरै 441 वटा मुद्दा विशेष अदालतमा दायर गरेको थियो। तर त्यो वर्ष उसले 20 मुद्दामा मात्र पुनरावेदन गर्यो। यसको अर्थ सर्वोच्चमा भ्रष्टाचारका धेरै मुद्दा जाँदैनन्, तर ती थोरै मुद्दालाई पनि सर्वोच्चले किनारा लगाउनुको साटो थन्क्याएर राख्ने गरेको छ। सर्वोच्चमा यस्तै तालले हुने भने हामी मरुन्जेल पनि पालो आउनु कि भन्ने हामीलाई लाग्छ। किनभने पालो कहिले पनि नआउने, दिनमा 100 मुद्दा दर्ता हुन्छन्, 1-2 मुद्दाको पनि पेशी हुँदैन। अब झजी समेत अहिलेसम्म भएको छैन, पालो अहिलेसम्म आएको छैन। त्यसैले हामी अत्यन्त पीडामा छौँ। यो मुद्दामा मात्रै अहिलेसम्म आउँदा जाँदा मेरो 7-8 लाख रुपियाँ खर्च भइसकेको छ। आउन जान सम्पूर्ण खर्च गरेर गर्दाखेरि, वकिल खर्च समेत जोड्दाखेरि त्यत्रो पैसा हामी खर्च भइसकेका छौँ। हामी अन्यायपूर्वक तरिकाले चाहिँ परिरहेका छौँ। यसलाई राज्यले हेरिदिनुपर्छ भन्ने हाम्रो अनुरोध हो। प्राथमिकता नदिएकैले सर्वोच्चमा भ्रष्टाचार मुद्दाको चाङ बढिरहेको छ। एउटै विषयमा सबैका अलग अलग मुद्दालाई एउटै मान्दा सर्वोच्चमा भ्रष्टाचार र अकुत सम्पत्ति आर्जन सम्बन्धी अहिले 554 थान मुद्दा विचाराधीन छन्। सर्वोच्चले यो आर्थिक वर्ष अहिलेसम्म भ्रष्टाचार सम्बन्धी जम्मा 42 वटा मुद्दा किनारा लगाएको छ। यो संख्याले पनि भ्रष्टाचार मुद्दा उसको प्राथमिकतामा छैनन् भन्ने देखाउँछ। सर्वोच्चले यो वर्ष किनारा लगाएका 2750 मुद्दा मध्ये 1.5% मात्र भ्रष्टाचार सम्बन्धी हुन्। 554 वटा मुद्दालाई छुट्याएर हेर्ने हो भने सर्वोच्चमा विचाराधीन भ्रष्टाचार सम्बन्धी मुद्दाको संख्या 1042 पुग्छ। उत्प्रेषण, परमादेश लगायत आदेश माग गरेर दायर रिट निवेदनलाई पेशी व्यवस्थापनमा प्राथमिकता दिने अदालत प्रशासनले भ्रष्टाचार सम्बन्धी मुद्दा पन्छाउने गरेको उसले यो वर्ष गरेका फैसला संख्या र अहिले विचाराधीन मुद्दाबाट छर्लङ्ग हुन्छ। तर अदालत प्रशासनले भने भ्रष्टाचार सम्बन्धी मुद्दालाई उच्च प्राथमिकता दिई बार नै तोकेर पेशी व्यवस्थापन गर्दै आएको दाबी गर्छ। नक्कली प्रमाणपत्रका मुद्दाहरू चाहिँ दोस्रो मङ्गलबार, प्रत्येक महिनाको दोस्रो मङ्गलबार व्यवस्थापन हुन्छ। 25 थान हामीले चढाउँछौँ। त्यस्तै गरी रिश्वत मुद्दा चाहिँ तेस्रो मङ्गलबार मात्रै, महिनाको तेस्रो मङ्गलबार 25 थान हामीले व्यवस्थापन गर्छौँ। गैर कानुनी सम्पत्ति आर्जन मुद्दाहरू चाहिँ 5औँ सोमबार र 4थो बिहिबार हामी व्यवस्थापन गर्छौँ। 5औँ मङ्गलबार चाहिँ रियर हुने भए हुनाले मैले 6 भने पनि 5 दिन मात्र भन्न खोजेको हो मैले। र भ्रष्टाचार विविध मुद्दाहरू चाहिँ पहिलो मङ्गलबार र चौथो मङ्गलबार गरेर प्रत्येक दिन चाहिँ नि भनौँ न महिनामा चाहिँ 4 देखि 6 हप्ताको चाहिँ नि 4 देखि 6 दिन चाहिँ यी मुद्दाहरूको सुनवाई हुन्छ। महिनाको चाहिँ दिन हेरेर त्यसमा चाहिँ दैनिक 25 थान मुद्दाको व्यवस्थापन हुन्छ। मुद्दाको अन्तिम किनारा लगाउने थलो सर्वोच्च हो। उसले भ्रष्टाचार सम्बन्धी मुद्दालाई प्राथमिकता दिए त्यसले सुशासन प्रवर्धनमा बल पुग्छ। भ्रष्टाचार गर्न खोज्नेहरू हच्किन्छन्, तर यहाँ त उसले फैसला गर्न ढिलाइ गर्दा विशेष अदालतले भ्रष्टाचारी ठहर गरेकाहरू पनि छाती फुलाएर हिँडिरहेका छन्। फैसलामा सर्वोच्चको ढिलासुस्तीले भ्रष्टाचार गर्नेहरूलाई त आइसन्चो भएको छ नै। राज्य कोषमा लामो हात गर्नेहरू पनि वर्षौंसम्म निर्णय हुँदैन भनेर किञ्चित डराएको देखिँदैन। साथै यसले सर्वोच्चको प्राथमिकता माथि पनि प्रश्न उब्जिएको छ। क्यामेरामा सबिन महर्जन र योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले सरकार नै सुशासन कायम गर्न असक्षम भएकाले अदालतमा भ्रष्टाचारका धेरै मुद्दा पर्ने गरेको बताएका छन्। उनले न्यायपालिकामा व्यापक सुधार नगरेसम्म वर्षौंदेखि अड्किएका मुद्दाको छिनोफानो सम्भव नहुने बताएका छन्। राजनीतिक अस्थिरताले सबैभन्दा बढी अदालतलाई गाँजेको छ एक कुरा। दोस्रो, अदालतमा राजनीतिक हस्तक्षेप, यी मूल कुराहरू चाहिँ यी दुईटा कुराहरू हुन्। सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्ने कुराहरूलाई लिएर धेरै लफडाहरू भइराखेका छन्। कुनै समय त यस्तो भयो सर्वोच्च अदालतमा जम्मा 5 जना न्यायाधीश मात्रै भए, न्यायाधीश नियुक्ति नै भएनन्। न्यायाधीश नियुक्तिमा धेरै राजनीतिक चलखेलहरू भए। न्यायाधीशहरू चाहिँ के छ भने दल विशेषका पक्षधरहरूलाई न्यायाधीश नियुक्ति गर्ने कुरा भयो। त्यसमा भागबण्डाका कुराहरू भए। ती भागबण्डाका कुराहरूले गर्दाखेरि अवस्थामा न्यायाधीश नियुक्ति गर्नलाई पनि धेरै विलम्ब भइराखेको स्थिति चाहिँ एकातिर छ। जो न्यायाधीशहरू छन् तिनीहरूलाई के कस्तो अवस्था भने गरेर के हुन्छ, नगरेर के हुन्छ,
भन्ने एउटा भाव पनि तिनीहरूमा त्यो पैदा भयो। एकातिर त्यो छ। सर्वोच्च अदालतमा थुप्रा भ्रष्टाचार मुद्दाहरू छन् जो चाहिँ 10 वर्ष 15 वर्षदेखि त्यहाँ चाहिँ थाँतिरहेका मुद्दाहरू छन्। त्यो किन छलफल त्यो चाहिँ अहिलेसम्म फैसला भएन भन्दा अब त्यो मुद्दाहरू अनेक किसिमबाट च्यानलबाट मिलाएर जसले ठहर हुन सक्छ तिनीहरूले नै त्यहाँ कुनै न कुनै मुद्दाको बहाना बनाएर त्यो मुद्दालाई त्यहाँ पेन्डिङ गराएर राखिदिइरहेको छ। त त्यसले गर्दा नेपालमा न्याय छिटो छरितो हुने सम्भावना अहिलेकै मेकानिजम रहेसम्म त्यो सम्भवै छैन। मुद्दा बढ्दै जान्छ। त्यो चाहिँ के छ फर्स्टको दर एकदम कम मात्रै हुन्छ। हरेक सर्वेक्षण अध्ययन अनुसन्धानले नेपालमा भ्रष्टाचार दिनानुदिन बढ्दै गएको देखिन्छ। न्यायपालिकाले यो विषयलाई गम्भीरतापूर्वक लिएर न्याय सम्पादनमा अलि तत्परता किन नदेखाएको होला? प्रधान न्यायाधीशकै गति यस्तो छ। आज चाहिँ नि नेपाल बार एसोसिएसनले यो प्रधान न्यायाधीशका विरुद्ध 3 महिनाभन्दा अगाडिदेखि आन्दोलन चलेको छ। राज्य कानुन सरकार संसद तपाईँको चाहिँ काना तेल हालेर बसिरहेको छ। त्यसकारणले प्रश्न अब न्यायपालिकाभित्रबाट न्यायपालिका सुध्रिन्छ भन्ने तपाईँ कल्पनै नगर्नुहोस्। अब त मैले के भन्ने गरिरहेको छु भने नेपालको न्याय प्रणालीको समस्या के हो त्यो निराकरण गर्नका निमित्त अब राजनीतिक दलहरूले कमसेकम पनि संसदबाट एउटा सङ्कल्प प्रस्ताव पास गर्नु पर्यो। त्यो सङ्कल्प प्रस्ताव पास गरेर एउटा चाहिँ राष्ट्रिय स्तरको उच्चस्तरीय न्यायिक सुधार आयोग उच्चस्तरीय आयोग बन्नु पर्यो। त्यो आयोगले दिएको प्रतिवेदन अनुसार अब न्यायपालिकालाई सुधार्नका निमित्त राज्य किन मैले भनिरहेको छु भने त्यहाँ त्यसका निमित्त सबै तयार के म्यान्डेट दिनु पर्यो भने यिनले दिएको प्रतिवेदन अनुसार नै अब कानुन बन्छ भन्ने प्रत्याभूति पनि जनतालाई गराउन सक्यो भने अहिलेको मुद्दाको लोड अहिलेका समस्याहरू समाधान हुन्छन्। होइन भने हामीले यही व्यवस्था यही प्रणाली रहेसम्म यही व्यवस्था न्यायिक रहेसम्म यो मुद्दाको चाप घट्नेवाला छैन। जनताले न्याय सर्वसुलभ रूपमा पाउन सक्ने स्थिति चाहिँ छैन। सर्वोच्च अदालत 5 वर्षभन्दा पुराना मुद्दालाई प्राथमिकतामा राखेर सक्दो चाँडो किनारा लगाउने नीति लिएको छ त भन्छ, तर व्यवहारमा पटक्कै कार्यान्वयन भएको छैन। विभागीय मन्त्री जोडिएका र राष्ट्रिय स्तरमा बहसको विषय बनेको मुद्दालाई सर्वोच्चले प्राथमिकता दिएको छैन। त्यस्ता मुद्दा कुन हुन्? ग्यालेक्सी संवाददाता बासु खड्काले 2वटा त्यस्ता मुद्दालाई समेटेर तयार पारेको यो सामग्री। लाउडा विमान खरिद प्रकरण। वायुसेवा निगमले अस्ट्रियाको लाउडा एयरसँग 2057मा विमान भाडामा लिने सम्झौता गर्दा भ्रष्टाचार भएको विषय 2058मा तत्कालीन पुनरावेदन अदालत पाटन पुग्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निगमका तत्कालीन अध्यक्ष हरिभक्त श्रेष्ठ, पर्यटन मन्त्री तारणी दत्त चटौत, सञ्चालक समितिका सदस्यहरू तीर्थराज श्रेष्ठ, सिद्धराज जोशी र गौरीनाथ शर्मा तथा बजार निर्देशक रामराज उपाध्याय, अर्थ निर्देशक उपेन्द्र उपाध्याय र कर्पोरेट विभाग निर्देशक पुष्कर प्रसाद वाग्ले विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। अख्तियारले उनीहरूसँग 38 करोड 97 लाख रुपैयाँ बिगो दाबी गरेको थियो। यो मुद्दा 2059मा विशेष अदालतमा सर्यो। विशेष अदालतले 5 वर्षपछि 2064 साउन 28 गते सबै आरोपितलाई सफाई दियो। विशेष अदालतका तत्कालीन अध्यक्ष भूपध्वज अधिकारी तथा सदस्यद्वय कोमलनाथ शर्मा र चोलेन्द्र शमशेर राणाको इजलासले अख्तियारको मागदाबी नपुग्ने भनेर आरोपितलाई सफाई दिएको थियो। फैसला विरुद्ध अख्तियार त्यही वर्षका माघ 13मा सर्वोच्च गयो। 10 वर्षपछि 2074मा फैसला गर्ने क्रममा सर्वोच्चका 2 न्यायाधीशको राय बाजियो। न्यायाधीश शारदा प्रसाद पौडेलले सबै आरोपितलाई सफाई दिने विशेष अदालतको फैसला सदर गर्दा अर्का न्यायाधीश ईश्वर प्रसाद खतिवडाले हरिभक्त र तीर्थलाल श्रेष्ठलाई सफाई दिने फैसला नमिलेको देखाएर उल्टीको फैसला लेखेपछि मुद्दा पूर्ण इजलासमा पुग्यो। पूर्ण इजलासमा 17 पटक पेशी तोकियो। पेशी तोकिए पनि 8 पटक हेर्न नभ्याइनेमा राखियो भने 3 पटक हेर्न नमिल्ने तथा 6 पटक पक्ष र विपक्षबाट स्थगित गरियो। अब फागुन 5 गतेका लागि पेशी तोकिएको छ। विशेष अदालतमा हुँदा यो मुद्दामा फैसला सुनाउने मध्येका एक राणा अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश छन्। गोविन्दराज जोशीको अकुत सम्पत्ति आर्जनको मुद्दा। कांग्रेस नेता गोविन्दराज जोशी विरुद्ध अख्तियारले भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
विशेष अदालतका अध्यक्ष गौरी बहादुर कार्की तथा सदस्यद्वय ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसीको इजलासले मन्त्री हुँदा पदीय दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको भनी जोशीलाई भ्रष्टाचारी ठहर गर्यो। जोशीलाई 2,16,14,376 रुपियाँ बिगो र बिगो बमोजिमको जरिवाना सुनाएको थियो, तर उनले अदालतको आदेश अनुसार जरिवाना तिरेनन्, सजाय पनि भोगेनन्। उनी विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च गए। जोशीसहित उनका नातेदार ताराराज पाण्डे, दिनेश राज जोशी र वासुदेव पन्त विरुद्धको मुद्दा सर्वोच्चले अझै किनारा लगाएको छैन। 46 पटक तारिख तोकिँदा 35 पटक पेशीमा राखियो, तर सर्वोच्चले यो मुद्दामा कहिले निर्णय लिन्छ टुङ्गो छैन। यस्ता मुद्दामा निर्णय लिन ढिलाइ गरेकैले सर्वोच्च आलोचित बन्न पुगेको छ। ठुला होम या साना भ्रष्टाचारले यो मुलुक थिलथिलो बनिसकेको छ। भ्रष्टाचार निवारणका लागि सरकारी स्तरबाट देखिने गरी प्रयास भएका छैनन्। राज्यका केही अङ्गले धेर थोर प्रयास त गरेका छन्, तर न्यायिक प्रक्रियाको ढिलासुस्तीको कारणले गर्दा भ्रष्टाचारीहरू निष्फिक्री हिँडिरहेका छन्। सर्वोच्चले भ्रष्टाचार मुद्दामा चासो नदिएकै कारणले गर्दा एकातिर राज्यले आर्थिक व्यय खेपिरहेको छ भने अर्कोतिर सर्वोच्चकै प्राथमिकतामाथि प्रश्न समेत उठ्न थालेको छ। अब केही न्यूज संक्षेपमा। नेपालकै चर्चित रियालिटी शो सारेगमप लिटिल च्याम्प्सको ग्रान्ड फिनाले भोलि हुँदैछ। हरेक शुक्रबार र शनिबार राति 9 बजे ग्यालेक्सी 4K टेलिभिजनबाट प्रसारण हुँदै आएको सारेगमप लिटिल च्याम्प्समा नेपालका विभिन्न जिल्ला र भारतका विभिन्न स्थानबाट छानिएका हजारौं प्रतिस्पर्धी मध्येबाट अन्तिम चरणका लागि 5 प्रतिभा छनौट भएका छन्। डोको युट्युब च्यानलबाट समेत प्रत्यक्ष प्रसारण हुँदै आएको सारेगमप लिटिल च्याम्प्समा झापाबाट कृपा पौडेल र रोसा फुयाल, भक्तपुरकी अभिज्ञा घिमिरे, पर्वतका अरुण सुनार र भारत सिल्लीगुडीका आदित्य विक्क अन्तिम प्रतिस्पर्धामा छन्। मनपर्ने प्रतियोगीलाई भोलि राति 9 बजेसम्म भोट गर्न सकिनेछ। मोबाइलमा मम एप डाउनलोड गरेर वा वेबसाइटमा voting.momoappnepal.com मा पनि भोट गर्न सकिनेछ। कोभिडको संक्रमण दर घटे पनि मृत्यु दर भने बढेको छ। माघ 15 यताको एक सातामा कोभिडका 97 बिरामीको मृत्यु भएको छ। आज मात्र 16 संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक सातामा मृतकको संख्या 56% बढेको छ। अघिल्लो साता कोभिडका 62 बिरामीको मृत्यु भएको थियो। माघ लागे यता 181 संक्रमितले ज्यान गुमाइसकेका छन्। संक्रमण दर भने 24% झरेको छ। माघ 8 गते संक्रमण दर 57% थियो। मन्त्रालयका अनुसार आज 6,500 जनाको PCR परीक्षण गर्दा 1,602 जनामा कोभिड देखिएको हो। करिब 8,500 कोरोना मुक्त भएका छन्, जसका कारण सक्रिय संक्रमितको संख्या 56,500 मा झरेको छ। यस्तै 24 घण्टामा 5,13,000ले कोभिड विरुद्धको खोप लगाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालय र नेपाली सेनालाई निर्देशन दिएका छन्। रक्षा मन्त्रालयको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री देउवाले आज मन्त्रालयको समीक्षा बैठकमा विकास निर्माणका काम सहज ढङ्गले अघि बढाउन सुरक्षा पूर्व शर्त भएकाले यसलाई उच्च प्राथमिकता दिनुपर्ने बताएका हुन्। उनले चालु आर्थिक वर्षका कार्यक्रम समयमै सम्पन्न गर्न पनि भनेका छन्। नेपाली सेनाले राष्ट्रिय गौरवको काठमाडौँ तराई द्रुत मार्ग निर्माण गरिरहेको छ। देउवाले चालु खर्च नियन्त्रण गर्न पनि निर्देशन दिएको मन्त्रालयका सचिव किरण राज शर्माले जानकारी दिए। बैठकमा सैनिक विश्वविद्यालय स्थापनाका विषयमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यका सबै निकायले संविधान र कानुन बमोजिम आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताएकी छिन्। संघीय संसद सचिवालयले प्रकाशन गरेको संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष पुस्तक आज सार्वजनिक गर्दै राष्ट्रपति भण्डारीले संविधानमा भएको व्यवस्था अनुकूल काम गरे मात्र लोकतन्त्र बलियो हुने बताइन्। उनले आफूले संवैधानिक जिम्मेवारी अनुसार नै काम गर्दै आएको बताइन्। उनले संसदलाई जनताको आवाज उठाउने थलो बनाएर सरकारमाथि निगरानी बढाउन तथा संविधान र ऐनमा भएका व्यवस्था कार्यान्वयन भए नभएको हेर्ने जिम्मेवारीमा खरो उत्रन भनेकी छिन्। पुस्तकमा संघीय संसदमा समिति प्रणालीको प्रभावकारिता, समिति प्रणालीको अन्तर्राष्ट्रिय विकास र अभ्यासको नमुनाका रूपमा अस्ट्रेलिया र अमेरिकी प्रणालीबारे विज्ञहरूका लेख समेटिएका छन्। भैरवा स्थित गौतम बुद्ध विमानस्थल बन्द भएको छ।
विमानस्थल नजिकै परेको चट्याङका कारण टावरमा समस्या आएपछि विमानस्थल बन्द गरिएको हो। अपराह्न 4 बजे परेको चट्याङका कारण टावरमा क्षति पुगेको छ। टावरको तार चुनिएको र रनवेको PAPI लाइट बिग्रिएका कारण विमानस्थल बन्द गरिएको महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिए। विमानस्थल कहिले सञ्चालनमा आउँछ भन्ने यकिन छैन। मध्य प्रदेश सभाले वार्षिक उत्सवका अवसरमा आज जनकपुर धाममा राखेको कार्यक्रम हावाहुरीले बिथोलिदिएको छ। हावाहुरी सहितको वर्षातका कारण कार्यक्रमका लागि बनाइएको मञ्च नै भत्किएपछि कार्यक्रम स्थगित गरिएको हो। मौसम अनुकूल भएपछि कार्यक्रम गर्ने प्रदेश सभा सचिवालयले जनाएको छ। 4 वर्ष अघि माघ 21 गते मध्य प्रदेश सभाको पहिलो बैठक बसेको थियो। यो अवधिमा प्रदेश सभाले नाम र स्थायी राजधानी तोकेको छ भने 42वटा कानुन निर्माण गरेको छ। 9वटा विधेयक विभिन्न समितिमा छलफलका क्रममा रहँदा 3वटा विधेयकमा छलफल नै हुन सकेको छैन। लुम्बिनी र कर्णाली प्रदेश सभाले चौथो वार्षिक उत्सव मनाएका छन्। कोरोना महामारीका कारण लुम्बिनी प्रदेश सभाले भर्चुअल रूपमा वार्षिक उत्सव मनाएको छ। कार्यक्रममा लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले प्रदेशवासीलाई कोरोना विरुद्धको पूर्ण खोप लगाउन आह्वान गरेका छन्। लुम्बिनी प्रदेश सभाले अहिलेसम्म 67 विधेयक पारित गरेको छ। लुम्बिनी प्रदेश सभा सचिवालयका अनुसार प्रदेश सभा स्थापनादेखि अहिलेसम्म 74 विधेयक दर्ता भएका थिए, जसमध्ये 4वटा विधेयकको लगत कट्टा गरिएको छ भने 2वटा विचाराधीन छन्। कर्णाली प्रदेश सभाले पनि शुक्रबार चौथो वार्षिक उत्सव मनाएको छ। कर्णाली प्रदेश सभाले 4 वर्षको अवधिमा 36वटा कानुन निर्माण गरेको छ। सामुदायिक वन उपभोक्ता महासङ्घले निजी क्षेत्रको स्वार्थ अनुकूल हुने गरी वन नियमावली बनाउन लागि भन्दै विरोधमा प्रदर्शनलाई निरन्तरता दिएको छ। महासङ्घले आज बबरबल स्थित वन परिसरमा विरोध प्रदर्शन गरेको हो। वन ऐन 2076 को प्रतिकूल हुने गरी वन नियमावली बनाउन लागि विरोधमा उत्रिएको महासङ्घले जनाएको छ। नियमावलीको मस्यौदा अहिले वन मन्त्रालयमा छलफलको चरणमा छ। निजी क्षेत्रलाई सामुदायिक वनबाट ढुङ्गा गिटी निकाल्न दिने गरी नियमावली बनाउन लागि बाध्य भएर विरोधमा उत्रिएको महासङ्घका अध्यक्ष भारती पाठकले बताइन्। लोभले क्षणिक लाभ त होला, तर त्यसले दिने भनेको प्रताडना र ग्लानि नै हो। यस्तै लोभको चक्रमा फसेर आफ्नै 3 साथीको हत्या गर्ने व्यक्तिसँग अहिले त्यही प्रताडना र ग्लानि मात्रै बाँकी छ। मोरङको धनपाल थान गाउँपालिकादेखि ललितपुरसम्म फैलिएको हत्या श्रृङ्खला सम्बन्धी विस्तृत प्रसङ्ग सोनेकारी हालबाट। लोभले लाभ, लाभले बिलाप नेपालीमा उखानै छ। यस्तै भएको छ सिराहाका अनिल कुमार मण्डल, मोरङका नासिर आलम र मोरङकै दिननाथ सोनारलाई। तिनैजनाले मोरङको धनपाल थानको उखुबारीमा सुनसरीका राजेन्द्र श्रेष्ठ र सप्तरीका शम्भु चौधरीको अनि ललितपुरको थेचेमा मोहन लिम्बुको हत्या गरी शव गाडेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जग्गाको कारोबारी रहेका मण्डलले करिब 1.5 करोड कमिसन एक्लै कुम्ल्याउन तिनैजनाको हत्या गरेको प्रहरीले बताएको छ। कसरी भएको थियो त हत्या? उखुबारीमा 2 जनाको शव भेटिएको स्थान यही हो। विराटनगरबाट झन्डै 15 किलोमिटरमा पर्ने मोरङको धनपाल थान गाउँपालिका 7 नम्बर वडा स्थित यो उखुबारीमा खाल्डो खनेर अभियुक्तहरूले शव गाडेका थिए। प्रहरीका अनुसार सुनसरीको धरान 3 का राजेन्द्र कुमार श्रेष्ठ, सप्तरीको शम्भुनाथ नगरपालिकाका शम्भु चौधरी र तेर्थुम घर भई हाल काठमाडौँ बस्दै आएका मोहन लिम्बुको हत्याका मुख्य योजनाकार उनकै व्यावसायिक पार्टनर सिराहाका अनिल कुमार मण्डल हो भन्ने खुलेको छ। 3 जनाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले काठमाडौँ बस्दै आएका अनिल कुमार मण्डल, मोरङ जहदा गाउँपालिकाका 29 वर्षीय अमित शाह भनिने दिलनाथ सोनार र धनपाल थान गाउँपालिका 7 का 62 वर्षीय नासिर आलमलाई पक्राउ गरेको छ। प्रहरी भन्छ पक्राउ परेका मध्ये मण्डल मुख्य योजनाकार हुन् भने सुनार र आलम उनका सहयोगी। प्रहरीले गत माघ 12 गते राजेन्द्र कुमार श्रेष्ठको शव भेटेपछि अनुसन्धानलाई सागुर्याउँदै लगेको थियो। लाइसेन्स भेटिएपछि प्रहरी श्रेष्ठको परिवारसम्म पुगेको थियो। श्रेष्ठले प्रयोग गर्ने मोबाइलको कल डिटेलका आधारमा त्यसपछि प्रहरी अर्का मृतक शम्भु चौधरीको परिवारसम्म पुग्यो। शम्भुको पनि पहिचान खुलेपछि प्रहरी मोहन लिम्बु र अनिल कुमार मण्डलसम्म पुगेको थियो। 2 जनालाई खोज्दै काठमाडौँ पुगेको प्रहरीले सुरुमा मण्डललाई पक्राउ गर्यो। मण्डलले दिएको सूचनाका आधारमा प्रहरीले लिम्बुको शव गाडेको स्थानसम्म पुगेको थियो।
3 जनाको हत्यामा 8 जनाभन्दा बढीको संलग्नता रहेकाले अनुसन्धान अझै जारी रहेको प्रहरीको भनाइ छ। यो जुन अनुसन्धान गर्ने क्रममा चाहिँ हामीले 3 जना अहिले चाहिँ नियन्त्रणमा लिएछौँ र 3 जना नियन्त्रण लिएमा अहिलेसम्मको हिसाबमा चाहिँ अहिले जुन योजनाकार भनेको चाहिँ अनिल कुमार मण्डल देखिनुहुन्छ अहिलेसम्मलाई। बिचमा एउटा मान्छे कन्ट्याक्टमा रहेछ, यो मान्छे कहाँ छ भन्ने क्रममा अनुसन्धान गर्दै जाँदाखेरि यो व्यक्तिलाई चाहिँ ललितपुरमा गाडेको छौँ भन्ने खुल्न आएपछि त्यसपछि हामीले काठमाडौँ अपराध महाशाखा लगायत हाम्रो यहाँबाट खटिएको टोलीको समन्वयमा चाहिँ त्यहाँ चाहिँ उत्खनन गरेर हेर्दाखेरि चाहिँ त्यो लास चाहिँ मोहन लिम्बू भन्नेको भएको पाइयो र त्यो पनि यही ग्रुपले, यही अनिल मण्डलकै ग्रुपले चाहिँ त्यहाँ पनि हत्या गरेर गाडेको पाइयो। प्रहरीका अनुसार नेपाल बङ्गलादेश ब्याङ्कले लिलाम गर्न लागेको हरिसिद्धिको 25 रोपनी जग्गा उकासिदिए बापत पाइने 3% कमिसनको लोभमा साथीको हत्या भएको थियो। 1.5 करोडभन्दा बढी कमिसन आउने कारोबारमा आफूलाई निकाल्न खोजेपछि असन्तुष्ट बनेका अनिलले मङ्सिर 28 गते लिम्बूको हत्या गरेको अनुसन्धानबाट खुलेको छ। यिनीहरू चाहिँ को आर्थिक कारोबारको क्रममा चाहिँ अलिकति भागभण्डा गर्ने क्रममा चाहिँ विवाद उत्पन्न भएपछि यहाँसम्मको श्रृङ्खला सुरु भएको देखिन्छ अहिलेसम्म प्रारम्भिक रूपमा चाहिँ। लिम्बूको हत्यापछि कारोबार मिलाउन भन्दै अनिलले राजेन्द्र र शम्भुलाई विराटनगर लिएर आएका थिए। लिम्बूको हत्या भएको 1 साताभित्र पुस 5 र 7 गते 2 साझेदार श्रेष्ठ र चौधरीको पनि हत्या भएको थियो। त्यही बेला सबै रकम हत्याउन अनिलले योजनाबद्ध रूपमा हत्या गरेको देखिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। त्यो बेला खन्दाखेरि चाहिँ लासलाई सिरक र डस्नाले बेरेर डोरी शुद्ध बाँधेर चाहिँ लासलाई चाहिँ त्यखेर तपाईँको लास चाहिँ राखेर लासभन्दा माथि चाहिँ तपाईँको ढलान गरेको त्यस्तो अवस्थामा चाहिँ हामीले देखे। मैले चाहिँ त्यसै देखेँ। सरहरूले भनेअनुसार त्यहाँ 2 बोरा जति सिमेन्ट, नुन 1 बोरा जस्तो त्यस्तो भेटिएको थियो। यो घटनामा संलग्न अन्य अभियुक्त र साझेदारीका लगानीका विषय र अन्य लेनदेनका विषयमा प्रहरीले सूक्ष्म ढङ्गबाट अध्ययन गरिरहेको जनाएको छ। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी 4K, धनपालतान, मोरङ। मोरङको उखुबारीमा 1 साता अघि गाडिएको अवस्थामा 2वटा शव फेला पर्यो। यो शवलाई लिएर अनुसन्धान गर्दा ललितपुरको थेचोमा अर्को शव फेला पर्यो गाडिएकै अवस्थामा। दुवै घटनामा एउटै समूह संलग्न देखियो। प्रहरीले घटनामा संलग्न भएको अभियोगमा 3 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरी संदिग्ध व्यक्तिसम्म कसरी पुग्यो त? ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठको यो सामग्री। अपराधीले अपराध गरेपछि केही न केही सुराग छोडेकै हुन्छन्। त्यही सुराग प्रहरीका लागि अनुसन्धान अगाडि बढाउने बलियो आधार बन्छ। यस्तै भयो अनिल कुमार मण्डलले आफ्ना 3 व्यावसायिक साझेदारको हत्या गरेको प्रकरणमा। आर्थिक लेनदेनकै कारण योजना बनाएर श्रृङ्खलाबद्ध हत्या गरेको खुलिसकेको छ। पुस 5 गते शम्भु चौधरी र पुस 7 गते राजेन्द्र श्रेष्ठको हत्या गरेर मोरङको उखुबारीमा गाडिएको थियो। पुस 12 र 13 गते 500 मिटरको दूरीमा गाडिएको अवस्थामा प्रहरीले शव त फेला पार्यो, तर हत्यारा को हो र किन मारिए भन्ने कुरा प्रहरीले सुइकोसम्म पाउन सकेको थिएन। राजेन्द्र श्रेष्ठको शवसँगै फेला पारेको सवारी चालक अनुमति पत्र र सिम कार्डबाट प्रहरी उनको परिवारको सम्पर्कमा पुग्यो। उनका व्यावसायिक साझेदार मोहन प्रसाद लिम्बू र अनिल कुमार मण्डल भएको प्रहरी अनुसन्धानबाट खुल्यो। दुवै साझेदारको खोजीमा रहेको जिल्ला प्रहरी कार्यालय मोरङले CDR अर्थात् कल डाटा रेकर्ड्सबाट मोहन प्रसाद लिम्बूको सिम मङ्सिर 28 गतेदेखि नै स्विच अफ भएको थाहा पायो। अनिल कुमार मण्डलको सिम ललितपुरमा सक्रिय रहेको देखियो। प्रहरीले अनुसन्धान मण्डलतर्फ अघि बढायो। मोरङ प्रहरीले महानगरीय अपराध महाशाखाको प्राविधिक सहयोगमा मण्डलको लोकेसन ट्र्याक गर्यो। मण्डलको स्वामित्वमा 7 बाटोमा फ्यामिली केयर नामको सहकारी भेटियो। उनले यात्रा पल नामको राइडिङ सेन्टर पनि सञ्चालन गरेको पाइयो। मण्डल पुस 8 गतेदेखि नै काठमाडौँमा निस्फिक्री घुमिरहेका थिए। प्रहरीले उनलाई नियन्त्रणमा लिएर सोधपुछ थाल्यो। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार सोधपुछमा मण्डलले केही खुलाएनन्। अनुसन्धानमा सघाउँछु भने मोरङ प्रहरीले उनको सहयोगी समातिसकेको थियो। जब मण्डललाई मोरङ लगियो अनि खुल्यो उनका साझेदार मोहन प्रसाद लिम्बूको मङ्सिर 28 मै हत्या भइसकेको रहस्य।
आर्थिक कारोबारको कमिसन एकलौटी बनाउनका लागि मण्डलले भारतबाट पेशेवर हत्यारा झिकाएर हत्या गरेको प्रहरीको अनुमान छ। तीनैजनाको हत्या एकै प्रकृतिको भएकाले हत्यामा एउटै समूहको संलग्नता भएको प्रहरीले बताएको छ। अब केही न्युज संक्षेपमा। चीनका राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच बेजिङमा भेटवार्ता भएको छ। हिउँदे ओलम्पिक्सको उद्घाटन समारोहमा सहभागी हुन बेजिङ पुगेका पुटिन र जिनपिङ बीच युरोपमा नेटो विस्तारको विषय तथा युक्रेन सङ्कटका बारेमा छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जिनपिङले युरोपमा नेटो सेनाको विस्तारको आलोचना गरेका छन्। उनले पूर्वी युरोपेली देशमा पछिल्लो समय नेटो सेनाको तैनाती बढाइनु स्वीकार्य नभएकाले रुससँग सहकार्य गर्न तयार रहेको बताएका छन्। क्रेमलिनले पनि विज्ञप्ति जारी गरी वार्ता रचनात्मक भएको बताएको छ। त्यस्तै पुटिनले चीनबाट 10 अर्ब घनमिटर प्राकृतिक ग्यास लैजाने प्रस्ताव जिनपिङ समक्ष राखेका छन्। रुसले हाल युरोपबाट ग्यास आयात गर्दै आएको छ। एक साता अघि मात्र अमेरिकाले रुसलाई युक्रेनमा आक्रमण गरे युरोपबाट भइरहेको ग्यास आयातको पाइपलाइन बन्द गर्ने चेतावनी दिएको थियो। हिउँदे ओलम्पिक्समा सहभागी हुन 21 देशका राष्ट्र प्रमुख बेजिङ पुगेका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खान, कतारका राजा शेख तमिम बिन हमाद अल थानी, साउदी अरेबियाका राजकुमार मोहम्मद बिन सलमान आजै बेजिङ पुगेका हुन्। त्यस्तै सिङ्गापुर, इजिप्ट, तुर्कमेनिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान, अर्जेन्टिना, सर्बिया, पोल्यान्ड र इक्वेडरका राष्ट्र प्रमुख पनि बेजिङ पुगेका हुन्। कम्बोडियाबाट राजा नारोडोम शिहामुनी, लक्जमबर्गबाट राजकुमार अल्बर्ट दोस्रो, थाइल्यान्डबाट राजकुमारी महाचक्री र दक्षिण कोरियाबाट सभामुख पार्क स्विङ सहभागी छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस पनि बेजिङ पुगेका छन्। उत्तर कोरियाका नेता किम जोङ उनले भने हिउँदे ओलम्पिक्सको सफलताको सन्देश पठाएका छन्। तर अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया, कोसोभो, लिथुनिया र भारतले भने ओलम्पिक्सलाई कूटनीतिक बहिष्कार गरेका छन्। जर्मनी, अस्ट्रिया, स्विट्जरल्यान्ड, नर्वे, स्विडेन, डेनमार्क र नेदरल्यान्ड्स भने कोभिडको कारण देखाउँदै ओलम्पिक्समा कूटनीतिक रूपमा सहभागी भएनन्। सरकारले एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधि विजेता नेपाली महिला टोलीलाई नगदसहित सम्मान गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज टोलीका सदस्यलाई बालुवाटा निवासमा बोलाएर सम्मान गरेका हुन्। टोलीमा 12 खेलाडी, 1 प्रशिक्षक र 2 जना अफिसियल थिए। खेलाडीलाई 5 लाख रुपियाँका दरले सम्मान गरिएको थियो। सम्मानित हुने खेलाडीमा प्रतिभा माली, सरस्वती चौधरी, शान्ति थारू, उषा भण्डारी, सोफिया पुन, सुनिता खड्का, कामना विष्ट, सलिना श्रेष्ठ, कृपा अधिकारी, मनिषा चौधरी र लक्ष्मी चन्द छन्। यसै गरी प्रशिक्षकलाई 3 लाख र अफिसियललाई 2 लाखका दरले सम्मानित गरियो। शहीद स्मारक ए डिभिजन लिगको 10औं चरणका खेल शुक्रबारदेखि हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले लिगका बाँकी चरणका खेल माघ 28 गतेदेखि हुने जनाएको छ। यस्तै नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको यसअघि स्थगित खेल फेरि सरेको छ। खेलाडीमा कोरोना सङ्क्रमण भएपछि स्थगित भएको पुलिस र च्यासलको 9औं चरणको खेल शनिबारका लागि तय भएको थियो। तर वर्षाका कारण मैदान भिजेपछि सो खेल बुधबार हुने एन्फाले जनाएको छ। यसअघि माघ 2 गतेलाई तय भएको खेल च्यासलका 19 खेलाडीमा कोरोना सङ्क्रमण भएपछि स्थगित भएको थियो। लिगमा 8 खेल खेल्दा मात्र 1 खेल जितेको पुलिस 7 अङ्कसहित तालिकाको 11औं स्थानमा छ। यस्तै समान खेलमा च्यासल 5 अङ्कसहित रेलिगेसन जोनमा छ। नेपालको संविधानले फौजदारी मुद्दाका दोषीलाई सार्वजनिक पद धारण गर्नबाट रोक लगाएको छ। यसको सोझो अर्थ हो त्यस्ता व्यक्ति राज्यका कुनै पनि निकायमा नियुक्त हुन पाउँदैनन्। त्यसबाहेक गैर सांसद व्यक्ति संघीय र प्रदेश दुवै सरकारमा मन्त्रीका लागि योग्य हुँदैनन्। कदाचित मन्त्री नियुक्त भइहाले 6 महिनाभित्र सांसद निर्वाचित भइसक्नुपर्छ, नत्र स्वतः पद निलम्बन हुन्छ। तर कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रले त्यस्ता व्यक्तिलाई मन्त्री सिफारिस गरेको छ जो फौजदारी मुद्दामा जेल बसिसकेका हुन् र सांसद पनि होइनन्। यो प्रसङ्ग स्मृति मल्लबाट। नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेशमा फौजदारी अभियोगमा सजाय भोगेका गैर सांसद कार्चेन लामालाई मन्त्री बनाउन सिफारिस गरेको छ। 1200 वर्ष पुरानो मूर्ति चोरीको अभियोगमा जेल सजाय भोगेका गैर सांसद लामालाई पार्टीले मन्त्री बनाउन सिफारिस गरेपछि माओवादीकै नेताहरूले यसबारेमा चर्को असन्तुष्टि व्यक्त गरेका छन्। कर्णाली माओवादीका सचेतक डम्बर विष्टले पार्टीको निर्णयले माओवादी आन्दोलनमाथि नै कलङ्कको टीका लगाएको टिप्पणी समेत गरेका छन्।
यस विषयमा हामी थप जानकारी लिन्छौँ। यतिखेर थप कुराकानी गर्नका लागि ग्यालेक्सीका कर्णाली संवाददाता सुदीप पुरी जोडिनु भएको छ। सुदीपजी, एक त गैर सांसद त्यहीमाथि विवादित छवि भएका कार्चेन लामालाई मन्त्री बनाउने विषयलाई लिएर यतिखेर कर्णाली नेकपा माओवादीभित्र कस्तो खालको विरोध भइरहेको हो र कसले के भनिरहेका छन्? पक्कै पनि स्मृति, यतिखेर कर्णाली प्रदेश सरकारको गठबन्धन सरकारको मन्त्री परिषदले पूर्णता लामो समयदेखि पाइरहेको थिएन। पछिल्लो समय कर्णाली प्रदेश सरकारले सरकारको पूर्णता पाउने भन्ने विषय चलिरहँदा सत्ता गठबन्धनले कर्णाली प्रदेशको जुन सत्ता गठबन्धन थियो त्यो गठबन्धनले कर्णाली प्रदेश सरकारलाई पूर्णता दिन सकेन, जसले गर्दा यहाँको सत्ता गठबन्धनले केन्द्रीय सत्ता गठबन्धनलाई आग्रह गरेका थिए। जुन मन्त्रीमण्डल विस्तार गर्न कर्णालीकै सत्ता गठबन्धनले नसकिसकेपछि केन्द्रको सत्ता गठबन्धनलाई मन्त्री टुङ्गाइदिनको लागि अनुरोध गरियो। त्यसपछि एकाएक कर्णाली प्रदेशको यो सरकार परिवर्तन अथवा सरकारमा मन्त्री परिषद विस्तार हुने क्रमले चाहिँ निकै नै चर्चा पाउन थालेको छ, जसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश कमिटी मार्फत कार्चेन लामालाई मन्त्री बनाउन निर्देशन गरिसकेपछि प्रदेश कमिटीले 2 जना माओवादी केन्द्रबाट कार्चेन लामा सहित अन्य एक मन्त्री बनाउने तयारी गरेको छ, जसमा मुख्यमन्त्री जीवन बहादुर शाहीलाई आइतबार मात्रै शपथ ग्रहण गराउने गरी उहाँहरूको नाम पुगिसकेपछि अहिले चाहिँ निकै नै आलोचना बढ्दै गएको छ। स्मृति, छोटकरीमा सुदीपजी, कार्चेन लामाको पृष्ठभूमि चाहिँ के हो र उनीमाथि कस्तो किसिमको फौजदारी अभियोग लागेको थियो? पक्कै पनि स्मृति, कार्चेन लामाको हुम्लाबाट जुन कार्चेन लामा हुन् उहाँको पुरा नाम चाहिँ छिरिङ लामदोल लामा रहेको छ। उनी चाहिँ 2049 सालमा 12 वर्ष पुरानो यो मूर्ति चोरीको अभियोगमा चाहिँ जेल भुक्तान गरिसकेको मान्छे रहेका छन्, जसले गर्दा पनि उनको तीव्र आलोचना भएको छ। 2051 साल मङ्सिर 25 गते उनलाई चाहिँ सजाय तोकिएको थियो। फैसला अदालत हुम्ला जिल्ला अदालतले फैसला गरेको थियो। त्यसपछि उहाँले चाहिँ 2 वर्ष जेल सजाय भुक्तान गरिसक्नु भएको छ भने अहिले पछिल्लो समय चाहिँ 2078 सालमा आएर मात्र उहाँले चाहिँ 2 वर्ष सजाय भुक्तान गरिसकेपछि पनि 5000 रुपियाँ समेत सजाय तोकिएको थियो। अहिले 2078 सालमा आएर उहाँले चाहिँ 5000 चाहिँ सजायको भुक्तान गर्नुभएको छ, जसले गर्दा पनि माओवादी केन्द्रभित्र चरम असन्तुष्टि जन्माएको छ। एकातिर गैर सांसदलाई प्रवेश गराइँदैछ भने त्यसमाथि पनि एउटा अभियोग लागेको अथवा चाहिँ जेल भुक्तान गरिसकेको मान्छेलाई नै मन्त्रीमण्डलमा चाहिँ विस्तार गर्दा अथवा मन्त्रीमण्डलमा अगाडि बढाउँदाखेरि तीव्र रूपमा असन्तुष्टि छाएको छ। यो विषयमा पनि आजै मात्रै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक ठमर विष्टले आफ्नो फेसबुक पेजबाट पनि लामो उहाँले चाहिँ आलोचना अथवा चाहिँ यो विषयमा चाहिँ गम्भीर असन्तुष्टि जनाउनु भएको थियो। यतिखेर हाम्रो यो प्रत्यक्ष सम्पर्कमा चाहिँ प्रत्यक्ष प्रसारणमा चाहिँ प्रमुख सचेतक ठमर विष्ट हुनुहुन्छ। जस्तो कर्णाली प्रदेशमा गैर सांसद त्यसमा पनि एउटा अभियोग लागेको मान्छेलाई चाहिँ मन्त्रीमण्डलमा विस्तारको लागि सिफारिस गरिएको छ। यसमा तपाईँले चाहिँ लामो समयदेखि 2-3 दिन अगाडिदेखि नै विरोध गरिराख्नु भएको छ। आजै फेसबुकबाट पनि तपाईँले आफ्नो असन्तुष्टि जनाउनु भएको छ। खास यो विषयमा उहाँको चाहिँ नाम कसरी समावेश भयो, कसरी उहाँ चाहिँ सिफारिसमा पर्नुभयो? होइन, अब यसमा 2-3टा कुराहरू महत्त्वपूर्ण भएर आयो। अब यो असन्तुष्टि र विरोध भन्दा पनि पहिलो कुरा तपाईँको हाम्रो यो जस्तै 3 महिना ढिलो त भयो नै। सामान्यतया भनिन्छ अब देर आया दुरुस्त आया भन्ने पनि भनिन्छ हिन्दीमा। तर यहाँ भयो के भने देर पनि आयो होइन, ढिलै आयो, कडा आयो भने ढिलै आयो, लफाङ्गिएर आयो क्या। त्यस कारण चाहिँ 3-3 महिनासम्म जसरी चाहिँ तपाईँको यो प्रदेशको अब समृद्धि विकासमा मन्त्रीमण्डल फुल नहुँदा जे जति यसले दीर्घकालीन हिसाबमा असर गर्नेछ त्यसको आफ्नो ठाउँमा त्यो छँदैछ। दोस्रो कुरा, जसरी चाहिँ निर्णय भएर आउनु पर्थ्यो, पहिलो कुरा ठिक छ केन्द्रले यसमा संयोजन गर्ने कुराको हाम्रो आपत्ति होइन। प्रदेश मार्फत पहिलो कुरा त दलमा त्यो विषय हुनु पर्यो र एजेन्डा त्यहाँ बन्न पर्यो। मात्रै यो कार्चेन लामाको कुरा होइन, दलभित्र को मान्छे पठाउने, वर्ग, क्षेत्र, लिङ्ग, समावेशी, समानुपातिक, सुदूर क्षेत्र, कुन क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गराउने भन्ने खालको कुराको बहसको अधिकार दललाई हुन्छ। विधानले पनि त्यो भन्छ, त्यो केन्द्रले पनि स्वीकारेको कुरा हो। पहिलो कुरा हाम्रो चाहिँ यसमा यो तपाईँको चाहिँ नमिलेको कुरा के हो भने दललाई बाइपास गरियो।
यो विषयमा थाहा नै भएन। यही विषयमा जस्तो कार्चेन लामाकै विषयमा चाहिँ दलमा एउटा छलफल पनि भएको छैन। सत्ता गठबन्धनले केन्द्र गठबन्धनलाई चाहिँ यो टुङ्गाइदिन आग्रह गर्यो, त्यसपछि एकाएक उहाँको नाम कसरी आयो? खास सिफारिस गर्ने व्यक्ति को थियो? यसैमा अब शङ्कास्पद यसैमा छ नि त। जब सही कुरा थियो भने आज कार्चेन लामा पार्टीको कार्यकर्ता हुनुहुन्छ, उहाँको नाम सिफारिस हुन्थ्यो। पार्टी आन्दोलनको हिसाबले, राजनीतिक हिसाबले यो सही कुरा छ, यो गर्नुपर्छ भन्ने किसिमले दलमा चाहिँ त्यो एजेन्डा बनेको भए आज हामी उत्रिन्थ्यौँ नि उहाँको पक्षधर्तामा, या यो चाहिँ निर्णयलाई बचाउन तपाईँको हामी उत्रिन्थ्यौँ। यो कुरा दललाई बाइपास गरेर जुन कुरा स्थापित गरियो र एकाएक मुख्यमन्त्रीको टेबलमा त्यहाँ तपाईँको सिफारिस पुग्ने स्थिति भयो। पहिलो कुरा यो शङ्कास्पदको घेरामा छ भन्ने कुरा बुझ्न अब कठिन भएन। दोस्रो कुरा, अब संसदभित्रबाट 12 जना मौद्दात भएकोमा अहिले 1 जना मात्रै मन्त्री हुनुहुन्छ। हामी 11 जना त अहिले पनि संसद छौँ। त 11 जना संसद 4 वर्ष हामी संसदमा तपाईँ जनताबाट स्थापित भएर के अरे चाहिँ भोट पाएर विभिन्न चाहिँ तपाईँको राजनीतिक उतार चढावबाट यहाँ चाहिँ एउटा प्रदेशको चाहिँ विकास समृद्धिमा लागिराखेका संसदको एउटा जत्था हुँदाहुँदै अब एक त एकाएक चाहिँ जनताबाट चाहिँ ल्याउने निर्णय गरियो। अब त्यसले धेरै दीर्घकालीन यसको चाहिँ असर पर्छ। दोस्रो कुरा के भयो भने अब अहिले अब यो जो पत्र पत्रिकामा आइराखेको छ, अब यो कर्णालीको 20 लाख मान्छेबाट के अर्को कुनै मान्छे भेटिएन। पक्कै पनि उहाँलाई चाहिँ अभियोग लागेको थियो होइन। पार्टी र तपाईँको आन्दोलनको चिन्ता र हाम्रो पार्टी अथवा दलभित्रको निर्णय प्रक्रिया र पद्धतिको कुरा हामीले उठाइराखेका छौँ। यो कुनै व्यक्तिसँग जोडी उहाँ आउने व्यक्तिसँग अहिले त टच नै छैन यो विषय। यो प्रक्रियामा चाहिँ रहेर हामीले यो गम्भीर हामीले यसमा अहिले मैले अभिव्यक्ति हिसाबले तपाईँले भन्नुभयो, मैले स्ट्याटसमा प्रतिक्रिया दिए पनि यो सबै मानिएको चाहिँ तपाईँको एक किसिमले प्रतिनिधिमूलक भनाइ अथवा चाहिँ यो प्रतिक्रिया भन्दा पनि जस्तो यो टेबलमा चाहिँ मुख्यमन्त्री कोमा पुगिसकेको छ। 2 जना माओवादी केन्द्रले मन्त्री सिफारिस गर्नको लागि नाम नै पठाइसक्नु भएको छ, जसमा कार्चेन लामाको पनि छ। र आइतबार शपथ ग्रहणको तयारीको लागि चाहिँ कार्चेन लामा सुर्खेत पनि आइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। र तपाईँहरूले विरोध गरिरहँदा अथवा चाहिँ गैर सांसदलाई त थियो त्यसमाथि पनि एउटा अभियोग लागेको सांसद अथवा जेल भुक्तान गरिसकेको सांसदलाई नै सिफारिस गर्दाखेरि तपाईँहरूले चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ? होइन, बढ्ने कुरा त अब जसरी हामी बढिराखेका छौँ अहिले, अब यो सबै प्रक्रियाहरू बाटाहरू ब्लक भइसकेपछि अहिले अझै पनि पार्टीको हितमा, आन्दोलनको हितमा चुनाव आइराखेको छ। अब सत्ता सञ्चालन गर्ने एउटा कुरा, यत्रो जनताको भावी भविष्य फैसला गर्ने ठाउँमा कस्तो मन्त्री बनाउनुपर्छ भन्ने कुराको पनि अर्थ रहन्छ होला। दोस्रो कुरा, सत्ता भनेको केवल सञ्चालन गर्ने मात्रै होइन, सुशासनको कुरा पनि हो नि। तपाईँले हेर्नुभयो। हस्, धन्यवाद। हस् धन्यवाद। धन्यवाद सुदीपजी। यतिखेर गैर सांसदलाई एउटा जिम्मेवार पद, मन्त्री पदमा सिफारिस गर्ने कानुनी व्यवस्था त छ, तर विभिन्न आपराधिक गतिविधिमा लागेका र फौजदारी मुद्दा समेत खेपिसकेका व्यक्तिहरूलाई राजनीतिक पार्टीहरूले मन्त्री जस्तो गरिमामय पदमा सिफारिस गर्नु कतिको उचित? अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो। एमसीसी सम्झौता अनुमोदनका लागि संसदमा दर्ता भएको 2.5 वर्ष हुँदा पनि सभामुखले प्रक्रिया अघि बढाउन नचाहनु सही हो कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 59% र गलतको पक्षमा 41% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, नेकपा माओवादी केन्द्रले जेल सजाय भोगिसकेका गैर सांसद कार्चेन लामालाई कर्णाली प्रदेशको मन्त्री बनाउन सिफारिस गर्नुलाई के भन्नुहुन्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण बिहिबार साँझबाट मौसममा पूर्णदेखि आंशिक बदली देखिएको थियो। देशका अधिकांश भागमा आज दिनभर वर्षा भयो। नेपालगञ्जमा सबैभन्दा धेरै पानी पर्यो। देशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात भयो। हिमपातले कतिपय राजमार्ग बन्द भएका छन्। हुम्ला र डोल्पामा टेलिफोन सेवा समेत अवरुद्ध भएको छ। मध्य प्रदेशमा सामान्य वर्षापछि आएको हावाहुरीले 2 बालबालिका
सहित 3 जनाको मृत्यु भएको छ। बदलिदो मौसमी प्रणालीमा शनिबार बिहानदेखि क्रमशः सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम नेपाल हुँदै सक्रिय भएको न्यून चापीय प्रणालीको कारण देशैभर बिहिबारदेखि वर्षा भएको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा बाक्लो हिउँ परेको छ। देशभरका पहाडी तथा तराई क्षेत्रमा मध्यमदेखि भारी वर्षा भएको छ। बागमती र प्रदेश 1 को तुलनामा सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका हिमाली क्षेत्रमा अधिक हिमपात भएको हो। गण्डकी प्रदेशको हिमाली जिल्ला मनाङ, मुस्ताङ, पहाडी जिल्ला कास्की, गोर्खा, म्याग्दी, लमजुङका उच्च स्थानमा पनि हिउँ परेको छ। सडकमा बाक्लो हिउँ जमेपछि जोमसोम मुक्तिनाथ र जोमसोम लोमानथाङका सडक अवरुद्ध भएको छ। मौसमको सक्रियताको कारण आज राति र भोलि बिहानसम्म पनि देशभर वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमतिर अलिक बढी नै वर्षा हुने र कम्पेरिटिभली पूर्वमा चाहिँ कम नै वर्षा हुने गर्दछ, वर्षा हिमपात होइन हुने गर्दछ। अब आज राति र भोलि बिहानसम्म पनि अब यो प्रणालीले चाहिँ वर्षा गराउने सम्भावना चाहिँ रहन्छ होइन। वर्षा चाहिँ खासै अब के अरे भारी वर्षा हुने सम्भावना अलिकति कमै छ। हल्कादेखि मध्यम हिमपात र वर्षा हुने सम्भावना चाहिँ छ। भोलि दिउँसोबाट चाहिँ क्रमिक रूपमा सुधार हुने जस्तो देखिन्छ। भोलि दिउँसोबाट चाहिँ केही दिन पछाडिसम्म सुधारात्मक खालको नै हामीले चाहिँ अब वेदर चाहिँ देख्न पाउँछौँ। हिमपातको कारण हिमाली क्षेत्रमा सडक र हवाई सेवा अवरुद्ध भएको छ। सुदूरपश्चिम प्रदेशमा भीमदत्त, पहलमानसिंह स्वार र जय पृथ्वी राजमार्ग अवरुद्ध छन्। हुम्लामा नेपालगञ्ज र सुर्खेतबाट उडान मार्फत गरिँदै आएको खाद्यान्न ढुवानी हिमपातको कारण ठप्प भएको छ। त्यस्तै बाक्लो हिउँ परेपछि अवरुद्ध त्रिभुवन राजपथ बिहिबार अबेरसम्म सञ्चालनमा आउन सकेको छैन। सिमभन्जाङमा हिमपात भएकाले बिहिबार रातिदेखि नै यातायात अवरुद्ध भएको इलाका प्रहरी कार्यालय पालुङले जनाएको छ। वर्षा र हिउँको कारण पूर्वी पहाडी जिल्लाको जनजीवन प्रभावित भएको छ। पूर्वका सोलुखुम्बु, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा लगायतका जिल्लामा वर्षा र हिउँ परेको छ। सोलुखुम्बुको सल्लेरीमा हिमपातको कारण यातायात सेवा ठप्प भएको छ। खुम्बु क्षेत्रमा 12 दिन यता दैनिक जसो हिमपात भइरहेको छ। कर्णालीका जुम्ला, हुम्ला, मुगु, डोल्पा लगायतका हिमाली जिल्लामा बाक्लो हिउँ परेको छ। हिमपातको कारण पशु चौपायालाई समेत समस्या भएको छ। देशभरका अधिकांश स्थानमा बिहिबारदेखि नै हिमपात सुरु भएको हो। यसअघि परेको हिउँ पग्लन नपाउँदै हिमपात भएकाले यस क्षेत्रका बासिन्दा चिसोले घरबाट निस्किन सकेका छैनन्। सबैभन्दा बढी हुम्लाको उच्च भूभागमा 4 फिट र सदरमुकाम सिमीकोटमा 1 फिट भन्दा बाक्लो हिउँ जमेको छ। हिमपातकै कारण हुम्ला र डोल्पामा टेलिफोन सेवा अवरुद्ध भएको छ। अत्यधिक चिसो बढेपछि कर्णाली घुम्न आएका आन्तरिक र बाह्य पर्यटक अलपत्र परेका छन्। तर हिमपातले किसान भने उत्साही भएका छन्। हिउँ परेको कारण स्याउको उत्पादन र हिउँदे बाली सप्रिने भएकाले उनीहरूमा खुसी पनि छाएको हो। नगरपालिका भन्नासाथ सामान्य भौतिक पूर्वाधारहरू, सडक, खानेपानी, शिक्षा, सञ्चार लगायतका सुविधा भएको सहरोन्मुख क्षेत्र भनेर बुझिन्छ। तर उदयपुरको कटारी नगरपालिकाभित्र केही त्यस्ता गाउँ छन् जहाँ न्यूनतम भौतिक पूर्वाधार समेत छैन। नगरका बासिन्दालाई जिल्लाकै कटारी बजार या सिराहाको गोलबजारसम्म पुग्न 4 घण्टा पैदल छिचोल्नुपर्छ। हातगोडा पटक्कै ठाउँ सर्न मान्दैनन्। उमेरले आराम खोजेको उहिले हो। हातले दोछाया नपार्ने हो भने थम्याउने मुस्किल पर्छ। कटारी नगरपालिकामा पर्ने एक्ले सल्लाकी बेलमाया सुनुवारले 81 वर्षको उमेरमा पनि आराम पाएकी छैनन्। त्यसो त जीवनमा सुखसँग चिनापर्ची नपाएकी बेलमायालाई दुःख के हो, सुविधा के हो तुलना गर्न पनि आउँदैन। उनले तुलना गर्ने सुख देख्नु पनि त पर्यो। उमेरले उकालो चढ्दै जाँदा विपन्नताले निचोरेको हातले वृद्ध भत्ता पायो।
जीवनले पहाडिलो घाम देख्न पायो। तर त्यही सरकारले वृद्ध भत्ता लिन बैंकसम्म पुग्ने पर्ने शास्ति र बाध्यता दुवै थपिदिँदा उनले पाउनुसम्म दुःख पाएकी छन्। यो उमेरमा उनी वृद्ध भत्ता लिन एक दिनको बाटो हिँडेर कटारी पुग्नुपर्छ। भिर पहरा र जङ्गलको बाटो हिँड्दा लडेर शरीर थिलो थिलो भइसकेको छ। लिन आइज भन्छन् अनि जान्छौँ, कहिले लडी कहिले पढी कहिले पानीले कुची, हिँड्नु नसकेर घुँडा दुखेर रुँदै रुँदै गएँ अस्ति जाँदाखेरि पनि र आएँ। अब हुन्छ हुन्छ भन्छन् त्यतिकै खै। नन्दीमाया सुनुवारको पीडा पनि भनेर साध्यै छैन। सरकारले वृद्ध भत्ता दिएको हो कि शास्ति थमाएको हो उनले भ्यू पाउन सकेकी छैनन्। सरकारले उपलब्ध गराउँदै आएको वृद्ध भत्ता दुरुपयोग नहोस् भनेर बैंकबाट बाँड्नु ठिकै हो। गाउँमा मोटर बाटो त के, मान्छे हिँड्ने गोरेटो बाटो पनि छैन। लहरामा झुन्डिँदै हिँड्नु पर्दा वृद्ध भत्ता लिएर फर्कँदा मृत्यु जितेर आएको भान हुन्छ। एकले सल्लाह, हात्तीटार र बाख्रीचरण गाउँका 30 घर परिवार यही दुःखको साक्षी हो। केमा चढेर जानु म? न बाटो छ कतै, अघि त्यो बाटो आउनुभयो तपाईँ, अहिले यो बाटो जानुहोस् त कस्तोबाट जानुहुन्छ? त्यस्तो छ ठाउँ, बोकेर लाने ठाउँ पनि छैन, यसो गर्दै जानुपर्छ। त्यही पनि भालु हिँड्छ थुप्रो, मान्छे खाएर भालु ल्याउ अहिले कहाँ कहाँ पुगेको छ। सरकारले नगरपालिका त तोकिदिएको छ, तर आधारभूत सुविधा छैन। विद्युत त परै जाओस्, खानेपानीको राम्रो प्रबन्ध नहुँदा पिठ्यौमा गाग्री बोकेर जीवन निर्वाह गर्न बेबस छन्। विकासको मुखै देख्न नपाएपछि मात्र होइन, आफ्नै नगरको केन्द्र पुग्न पनि एक दिनको बाटो हिँड्नुपर्ने भएपछि गाउँ छाड्नेहरू बाक्लिन थालेका छन्। यसै वर्ष चन्द्रबहादुर मगर र मोहन मगरको परिवारले घरमा ताला लगाएर गाउँ छाडिसकेका छन्। आधारभूत पूर्वाधारबाट विमुख रहेपछि सुनुवार र मगर समुदायको बाहुल्य रहेको बस्ती क्रमशः रित्तिँदै गएको छ। पिछडेको ठाउँ हो यो। अब न बत्ती छ, न अब रोड छ। अब त्यही कारणले अब यहाँबाट न भने बेलामा अब रासन पानी त अब यसरी बोकेर ल्याउनु पर्छ। हाम्रो यहाँनिर बाटो आउँदैन, बिजुली आउँदैन, कहिले आउने हो भन्दै आशमा नेताहरू आउनुहुन्छ, भोट माग्ने बेला चाहिँ आउनुहुन्छ, भोट मागेर चाहिँ जानुहुन्छ, त्यहाँदेखि फर्केर आउनुहुन्न। हाम्रो यो ठाउँमा चाहिँ धेरै बाटोको अभाव छ। बुढाबुढीलाई भत्ता थाप्न जानुपर्ने बोकेर लानुपर्ने हुन्छ। अब यो सुत्केरी गराउँदा पनि बोकेर लानुपर्ने। राज्य पुनः संरचना अनुसार एक्ले सल्लाह, हात्तीटार, बाख्रीचरण आदि गाउँ सहरी सुगमताभित्रै पर्छन्। त्यही अनुसार सरकारको तथ्याङ्कमा जनसङ्ख्या पनि वितरण भएको छ। तर यहाँको आर्थिक सामाजिक दुरवस्था र भौगोलिक विषमताले मात्र होइन, वृद्ध वृद्धाले पाइरहेको दुःखले त्यो खण्डित गर्छ। उनीहरूले कर तिर्दा बाहेक नगरपालिकावासी हुँ भनेर कुनै अनुभूत गर्न पाएका छैनन्। ग्यालेक्सी फोकेका लागि उदयपुरबाट अभिमन्यु लामिछानेको रिपोर्ट। यति बेला विश्वको आँखा चीनतिर छ। विवादका बीच चीनको बेजिङमा 24औं शीतकालीन ओलम्पिक गरिएको हो। तर कोरोना महामारी बीच आयोजना भएको यो पहिलो ओलम्पिक भने होइन। यसअघि पनि कोरोनाकै बीच जापानको टोकियोमा ग्रीष्मकालीन ओलम्पिक सम्पन्न भएको थियो। शीतकालीन ओलम्पिकको औपचारिक उद्घाटन शुक्रबार भइसकेको छ। बेजिङ स्थित नेसनल स्टेडियममा चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले संयुक्त रूपमा ओलम्पिकको उद्घाटन गरेका हुन्। यो सँगै ग्रीष्मकालीन र शीतकालीन ओलम्पिक आयोजना गर्ने बेजिङ पहिलो सहर बनेको छ। 2008मा बेजिङमा ग्रीष्मकालीन ओलम्पिकको आयोजना गरिएको थियो। बेजिङ ओलम्पिकमा खेलाडी, प्रशिक्षक, पदाधिकारी, डेलिगेट, स्वयंसेवक र सञ्चारकर्मी सहित करिब 60,000 मानिस सहभागी हुनेछन्। तर उनीहरूले स्वतन्त्र रूपमा घुम्न भने पाउने छैनन्। उनीहरूलाई तोकिएको सवारी साधनमा खेलस्थल तथा वासस्थानसम्म पुर्याइनेछ। ओलम्पिकमा विदेशी समर्थकलाई अनुमति दिएको छैन। स्थानीय दर्शकलाई स्टेडियमको क्षमताको 30% अनुमति दिएको छ। यद्यपि उद्घाटन समारोहमा स्टेडियम भरिभराउ देखिएको छ। सबै खेलका सहभागी पदाधिकारी, खेलाडी, स्वयंसेवक र सञ्चारकर्मीले समेत दैनिक कोरोना परीक्षण गर्नुपर्नेछ।
सरकारले चीनको उत्तरी पश्चिमी प्रान्त सिन्जियाङमा बसोबास गर्ने अल्पसंख्यक समूहको धार्मिक र अन्य स्वतन्त्रता खोसिएको भन्दै मानवाधिकार समूहले चर्को विरोध गरेको छ। चीनले भने मानवाधिकार उल्लङ्घनका आरोपहरूलाई अस्वीकार गर्दै आएको छ। चीनलाई ओलम्पिक आयोजनाको अधिकार दिएको भन्दै अन्य राष्ट्रहरूले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको समेत आलोचना गरेका छन्। अमेरिका, बेलायत लगायत पश्चिमी राष्ट्रहरू तथा अस्ट्रेलिया र भारतले भने ओलम्पिकलाई कूटनीतिक बहिष्कार गरेका छन्। यी राष्ट्रका खेलाडीको सहभागिता रहे पनि सरकारी अधिकारीको उपस्थिति भने रहने छैन। यस वर्षको शीतकालीन ओलम्पिकमा 91 राष्ट्रका करिब 3000 खेलाडीले 7 खेलमा प्रस्तावित 109 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। तर छनौट र कोटामा समेत पर्न नसकेपछि नेपालको सहभागिता भने छैन। खेलाडीको सहभागिता शून्य रहेकाले नेपालबाट पदाधिकारीको समेत सहभागिता छैन। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। देशभर हिउँदे झरी, वर्षा र हिमपातले पश्चिमी पहाडी तथा हिमाली जिल्लाको जनजीवन कठिन। आवत जावत अवरुद्ध, हुरीले मधेसमा 3 जनाको मृत्यु। कर्णालीमा फौजदारी अभियोगमा सजाय भोगेका गैर सांसदलाई मन्त्री बनाउन खोजिएपछि माओवादी भित्र चर्को असन्तुष्टि। प्रदेशका सचेतक नै हाईकमान्ड निर्णयको विरोधमा। सर्वोच्चमा थुप्रिए भ्रष्टाचारका 554 मुद्दा, पहुँचवालाका पेसीमै चढ्दैनन्। 2 दशकदेखिका मुद्दा छिनोफानो नभएपछि भ्रष्टाचारीलाई हाई सन्चो। युरोपमा नेटो सेना विस्तार योजना रोक्न सी र पुटिन एकमत। रुसले चीनबाट 10 अर्ब घन मिटर प्राकृतिक ग्यास लैजाने। र भव्य समारोहका बीच बेजिङमा सुरु भयो शीतकालीन ओलम्पिक्स। 21 देशका राष्ट्र प्रमुख सहभागी। 3000 खेलाडी बीच 109 स्वर्णका लागि प्रतिस्पर्धा। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.